नमस्कार। रेडियो कार्यक्रम समृद्ध नेत्रावती डबजङमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता सञ्जय देवकोटा। कार्यक्रम समृद्ध नेत्रावती डबजङ गाउँपालिका धादिङको सहकार्यमा रेडियो बिहानी 97.6 मेगाहर्जले तयार पारेको कार्यक्रम हो। यस कार्यक्रम हरेक हप्ताको शनिबार साँझ 7 देखि 7:30 बजेसम्म र पुनः प्रसारण आइतबार बिहान 7 देखि 7:30 बजेसम्म सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी नेत्रावती डबजङ गाउँपालिका धादिङले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खानेपानी, विकास निर्माणका क्षेत्रमा गरेका प्रगति तथा उन्नतिहरूको उठान गर्दै नेत्रावती डबजङ गाउँपालिकाका पर्यटकीय क्षेत्रहरू, कृषि, पशुपालनका लागि पकेट क्षेत्रहरूको प्रचार प्रसार गर्दै गाउँपालिकाका नागरिकहरूलाई आत्मनिर्भर र स्वरोजगार बनाउन स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारको भूमिका के रहन्छ, गाउँपालिकाबाट भएका सेवा प्रवाहमा नागरिकहरूको धारणा कस्तो छ आदि विषयमा उजागर गर्दै जनप्रतिनिधिहरूलाई नागरिकप्रति उत्तरदायी बनाउने यो कार्यक्रमको उद्देश्य रहेको छ। कार्यक्रम रेडियो बिहानी 97.6 मेगाहर्जका साथै हाम्रो अनलाइन प्रसारण www.radiobiahani.org र हाम्रो अफिसियल फेसबुक पेज मार्फत लाइभ पनि सुनिराख्नु भएको छ। यसैगरी हाम्रो युट्युब च्यानल टिभी बिहानीमा पनि यस कार्यक्रमको भिडियो राखेका छौँ। नेत्रावती डबजङ गाउँपालिकाले गाउँपालिकामा बेरोजगार युवाहरूलाई प्राविधिक सिप सिकाएर स्वरोजगार बनाउने अभियान सञ्चालन गरेको छ। सो अभियान अन्तर्गत नेपाल युथ फाउन्डेसन सँगको सहकार्यमा गाउँपालिकाको वडा नम्बर 4 मा गाउँपालिका भित्रका 20 जना युवाहरूलाई समेटेर निशुल्क रूपमा 390 घण्टे प्लम्बिङ तालिम सञ्चालन भइरहेको छ। सिटिभिटीबाट मान्यता प्राप्त हुने गरी लेभल 1 को तालिम यही माघ 27 गतेदेखि सञ्चालन भइरहेको हो। निकट भविष्यमै युवाहरूको माग अनुसार निशुल्क रूपमा कार्पेन्टर तालिम पनि सञ्चालन गर्नको लागि तयारी पुरा भइसकेको छ। गाउँपालिका भित्रका युवा शक्ति बेरोजगार हुन नपरोस्, उनीहरूले सिप सिकेर आफ्नै ठाउँमा स्वरोजगार बनुन् भन्ने उद्देश्यका साथ सञ्चालन भएको प्लम्बिङ तालिमसँग सम्बन्धित भएर आजको कार्यक्रम हामीले तयार पारेका छौँ। आज कार्यक्रम समृद्ध नेत्रावती डबजङको बसाइमा हामी नेत्रावती डबजङ 4 मा सञ्चालन भइरहेको निशुल्क प्लम्बिङ तालिमका सहभागीहरूको धारणा, प्रशिक्षकहरूको भनाइ र युवा स्वरोजगार तथा यस्ता सिपमूलक तालिमहरू अरू के सञ्चालन हुँदैछन् भनेर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण पौडेलको धारणा प्रस्तुत गर्नेछौँ। कार्यक्रम निर्माणको सिलसिलामा हामी नेत्रावती डबजङ 4 मा सञ्चालन भइरहेको प्लम्बिङ तालिम आयोजना स्थलमा पुग्दा सहभागीहरू प्रयोगात्मक अभ्यास गरिरहेका थिए। अभ्यास गराउँदै थिए प्रशिक्षक निर्दोष खड्का। हामीले उहाँसँग अहिले के सिकाउँदै हुनुहुन्छ सहभागीहरूलाई भनेर सोधेका थियौँ। नमस्कार, म निर्दोष खड्का, ओल्गापुरी भोकेसनल स्कुलको लिड प्रशिक्षक प्लम्बिङ। यहाँ चाहिँ अब अहिले नेत्रावती डबजङ गाउँपालिकामा चाहिँ प्लम्बिङको तालिम चलिरहेको छ 390 घण्टाको। र आजको क्लास चाहिँ हाम्रो चाहिँ वाटर पम्प र वाटर ट्याङ्क जडान गर्ने, इन्स्टलेसन गर्ने। र यो चाहिँ हेरौँ है भाइहरूले, यो चाहिँ सक्सन पाइपलाइन हो र यो डेलिभरी पाइपलाइन हो है त। यो सक्सन पाइपमा चेक भल अथवा फुटबल राख्नुपर्छ र यो चाहिँ वाटर लिकेज हुँदैन। लिकेज भयो भने पानी तान्दैन। यो डेलिभरी भयो। वाटर ट्याङ्कमा चाहिँ यो इनलेट भयो है त, र उतापट्टि चाहिँ हाम्रो आउटलेट भयो। यो चाहिँ ओभरफ्लो। यदि सम्भव हुन्छ भने हामीले चाहिँ ड्रेन पनि राख्नुपर्ने हुन्छ सफा गर्नको लागि। यो चाहिँ अहिले हिलटेक ट्याङ्क भएको हुनाले यसमा ड्रेन राख्न सकिँदैन। यही नै हो। अब अहिले हाम्रो चाहिँ सिक्ने क्रममै छौँ। अहिले एकछिनपछि हामी यसलाई चाहिँ वाटर पम्पले कसरी पानी तानेर त्यहाँ लैजाने र साथसाथै त्यहाँबाट अब बाथरुमतिर अथवा वास बेसिनतिर होइन हाम्रो बाथरुमहरू हुन्छ नि, धारा बाथरुममा कसरी पानी लाने भन्ने त्यहाँबाट देखिन्छ। यो चाहिँ अब अहिले अब क्लासरुमको सिचुएसन भयो। अब पछि चाहिँ फिल्डमा ओजेटीमा गइसकेपछि चाहिँ साथीहरूले यसैले मध्यनजर गाइडलाइन यही गर्दै कसरी फिड गर्ने भनेर सिक्नुपर्ने हुन्छ। गाउँपालिकाले यस्तो महत्त्वपूर्ण अवसर प्रदान गरेकोमा युवाहरू अत्यन्तै खुसी भएर मन लगाएर तालिम लिइरहेको देख्दा हामी दङ्ग पर्यौँ। सहभागीहरूमध्ये कसैको चाहना योभन्दा अर्को लेभलको तालिम लिने थियो भने कसैको यसैलाई आधार मानेर स्थानीय स्तरमा स्वरोजगार बन्ने रहेको थियो। सुनौ सहभागीहरूको धारणा। मेरो नाम चन्द्रबहादुर गुरुङ, नेत्रावती 4 डबजङ तमै गाउँमा बस्छु। आजसम्म सिकेको काम चाहिँ जिआई पाइपलाई कसरी काट्ने र त्यसको बुढा कसरी निकाल्ने, थ्रेड कसरी निकाल्ने, विभिन्न फिटिङ्सहरू कसरी गर्ने भन्ने बारेमा हल्का जानकारी सिकेको छु मैले। अब तपाईँलाई कस्तो लागिरहेको छ यो चाहिँ प्लम्बिङ ट्रेनिङ तपाईँले लिइराख्नु भएको छ? योभन्दा अगाडि के काम गर्नुहुन्थ्यो? योभन्दा अगाडि साधारण घर बनाउने
सिकरीको काम गर्थेँ। सिकरीको काम गर्नुहुन्थ्यो, त्यसले चाहिँ कतिको सपोर्ट गर्दो रहेछ यो चाहिँ ट्रेनिङलाई तपाईँले सिकेको कुरा सँग प्लम्बिङ खासै त्यति सम्बन्धित कार्य छैन, होइन रहेछ है? छैन। तर मैले चाहिँ सिप विकास गर्नको लागि चाहिँ यो पनि लिउँ भनेर हल्का आफूले सिकौँ भन्ने धारणाले यहाँ आउँदैछु। अब यो ट्रेनिङ लिइसकेपछि तपाईँको के सोच छ? यो चाहिँ प्लम्बिङ त्यही काम गरेर हिँड्ने, त्यही काम गरेर रोजगारी गर्ने सोच छ कि के छ, योजना के छ? यो सिकिसकेपछि सिपको विकास गर्ने, यही प्लम्बिङ सम्बन्धी सिपको विकास गर्ने र आर्थिक उन्नतिमा वृद्धि गर्ने सोचाइ छ। भनेपछि यही प्लम्बिङकै कामहरू गर्ने, धाराहरू फिटिङ गर्ने घरहरूमा तपाईँको सिकरी सँगसँगै यो पनि प्रयोग हुने भयो। मेरो नाम चाहिँ राजमन लामा हो। म चाहिँ नेत्रावती डब्जङ गाउँपालिका वार्ड नम्बर 3 टिकाडुङबाट आएको हो। 3 टिकाडुङ। तपाईँको यो अहिले प्लम्बिङ ट्रेनिङ लिइराख्नु भएको छ, कस्तो लागेको छ? के कुरा सिक्नुभयो? अब यसमा प्लम्बिङ ट्रेनिङमा हामीले अहिले चाहिँ त्यही जिआई पाइपहरू फिटिङ्स भयो, अनि सावरहरू, किचन सिङ्कहरू कसरी फिटिङ गर्ने, कसरी तिनीहरूलाई जोइन गर्ने भन्ने त्यस्तोहरू नै सिकिरहेको छु अहिलेसम्म। योभन्दा अगाडि पनि यो विषयमा केही जानकारी थियो कि नयाँ हो तपाईँ? म नयाँ नै भन्नुपर्छ, नयाँ नै हो। यो विषयमा नयाँ नै हुनुहुन्छ? नयाँ नै हो। के काम गर्नुहुन्थ्यो पहिला? पहिला त म विदेशबाट आएको हो। पहिला विदेश गएको थिएँ, विदेशबाट आएको हो। खासै गाउँमा त काम त गरेको छैन। भनेपछि नेत्रावती डब्जङ गाउँपालिकाले युवाहरूलाई यसरी चाहिँ विभिन्न खालको ट्रेनिङहरू दिइराखेको छ, के भन्न चाहनुहुन्छ तपाईँ? अब यसमा चाहिँ नि अब मेन त अब त्यही धन्यवाद भन्न चाहन्छु। अब हामी जस्तो अब विदेशबाट अब धेरै ठाउँमा घुमेर पनि अब केही गर्न नसक्दाखेरि गाउँमा यस्तो तालिम दिँदाखेरि अब खुसी लागेको छ, सिप सिक्न पाएको छ। अब यो चाहिँ सिप सिकिसकेपछि तपाईँको ट्रेनिङ अवधि पुरा भइसकेपछि के योजना छ? अब यसको योजना भनेको चाहिँ हामीले त्यही गाउँघरमा नै अब गाउँघरतिर पनि राम्रो राम्रो बिल्डिङहरू बन्दैछ प्लम्बिङहरूको लागि, तिनीहरूकै लागि गाउँमै केही गर्ने भन्ने सोच लिएर नै सिकेको हो। गाउँमै प्लम्बिङको काम गरेर रोजगार बन्ने चाहिँ तपाईँको योजना छ? मेरो नाम चाहिँ बेगबहादुर तामाङ। बेगबहादुर तामाङ। बेगबहादुर तामाङ। घर चाहिँ तपाईँको? नेत्रावती डब्जङ 2 धादिङ। 2। अब यो ट्रेनिङ लिइराख्नु भएको छ, के कुरा सिक्नुभयो अहिलेसम्म? अहिलेसम्म यो जिआई पाइप काट्न, थ्रेड काट्न अनि जोड्न हरेक कुराहरू। कति गाह्रो हुँदो रहेछ? गाह्रो हुनाले खासै गाह्रो छैन, एकदम ठिकै हो। होइन, सिक्नको लागि एकदम सिकाउने चाहिँ प्रशिक्षकहरूले कति राम्रोसँग सिकाउनु भएको छ? एकदम राम्रो, एकदम राम्रोसँग सिकाउनु भएको छ। नजाने कुराहरू सोधिराख्नु भएको छ होइन? अब योभन्दा अगाडि के काम गर्नुहुन्थ्यो तपाईँ? गाउँमै बस्ने त्यो पढाइ छोडेर बसेको थियो। पढाइ छोडेर बस्नु भएको थियो, केही रोजगार थिएन होइन? अब यो चाहिँ प्लम्बिङ ट्रेनिङ लिइसकेपछि के योजना छ त? गाउँमै अब चाहिँ प्लम्बिङको काम गर्ने अथवा अरूलाई पनि सिकाउने अथवा चाहिँ त्यही पेसा गरेर रोजगार बन्ने के छ योजना? भोलिको यही काम गरेर प्लम्बिङ काम गरेर भोलिको उद्देश्य यही हो एउटा होइन, रोजगार बन्ने होइन? अब गाउँमा त आरसिसी घरहरू भट्टाभट बनिराखेको छन् होइन? जीवन निर्वाहको लागि यो एउटा काम हो। नेत्रावती डब्जङ गाउँपालिकाले चाहिँ यो अवसर सिर्जना गर्यो नि त तपाईँहरूलाई होइन? यो निःशुल्क होइन? निःशुल्क अवसर सिर्जना गर्यो, के भन्नुहुन्छ? गाउँपालिकालाई धन्यवाद त दिनुहुन्छ होला नि त होइन? धन्यवाद। नमस्कार, मेरो नाम चाहिँ लक्ष्मण विक, नेत्रावती डब्जङ 3 गैरा धादी। हुन्छ, के सिक्नुभयो ट्रेनिङमा? अहिले हामी सिकेको चाहिँ सुरुमा हामीले थ्रेड कसरी काट्ने होइन, गुनाहरू कसरी काट्ने भन्ने विषयमा सिक्यौँ। अनि त्यसपछि चाहिँ अब सावर फिटिङ्स होइन, विभिन्न अब टोयलेटहरू सावरहरू कसरी फिटिङ गर्ने बाथरुमहरूमा भनेर चाहिँ अब आज चाहिँ के सिक्नुभयो त? अहिले यहाँ तपाईँहरूले गरिराखेको चाहिँ के हो? यो मलाई एकचोटि देखाएर भनिदिनु नि, यो के गर्न खोज्यो? यो चाहिँ अब पानी ट्याङ्कमा चाहिँ अब कसरी मेसिनबाट चाहिँ कसरी पानी, मोटरबाट कसरी ट्याङ्कीमा पुर्याउने भन्ने, मोटरबाट चाहिँ कसरी पानी चाहिँ ट्याङ्कीमा पुर्याउने भन्ने विषयमा चाहिँ अब हामीले चाहिँ अब तल सक्सन पाइप राखेर चाहिँ तलबाट चाहिँ सक्सन पाइप राखेर अनि यो चाहिँ डेलिभरी पाइप यहाँबाट चाहिँ मोटरबाट चाहिँ पठाइन्छ अनि उतापट्टिबाट चाहिँ अनि हाम्रो त्यो डेलिभरी पाइप अनि त्यहाँबाट चाहिँ पानी निस्किन्छ होइन, यहाँबाट मोटरबाट हालिसकेपछि त्यहाँबाट चाहिँ अनि अन्त अब सप्लाई हुन्छ पानीहरू। यो मोटरबाट ट्याङ्कीसम्म पानी पुर्याउनलाई के प्रक्रिया पुरा गर्नुपर्ने छ? अब यहाँ मोटरबाट उता पुर्याउनलाई चाहिँ अब यहाँ फिटिङ्सहरू जोड्नुपर्ने हुन्छ हामीले। मोटरहरू अब के फिटिङ्स प्रयोग गरिएको छ? फिटिङ्स हामीले अब यहाँ युनियन अनि एल्बो टीहरू हामीले प्रयोग गरेका छौँ। गेट बल्ब अनि चेक बल्ब अथवा फुटबल त्यस्तै हामीले प्रयोग गरेका छौँ।
अब यो ट्रेनिङ सिकिसकेपछि तपाईँको योजना के छ? अब मेरो योजना भनेको चाहिँ अब पहिल्यैदेखि अब सिप नै सिक्ने थियो होइन। अब जो सिप भइसकेपछि चाहिँ किनकि अब नेपालको अहिले परिस्थितिमा पढाइ एजुकेसन जति भए पनि अब जागिरहरू पाउनलाई गाह्रो नै छ। त्यही भएर चाहिँ अब सिप भइसकेपछि चाहिँ आफै स्वरोजगार भइन्छ, आफ्नो जीवनलाई चाहिँ दक्ष बनाउन सकिन्छ। अब जागिरहरू खोजिरहनु पर्दैन, आफूमा सिप भइसकेपछि मानिसहरू आफूले नै अब बोलाउनु भयो। अब त्यहाँबाट चाहिँ आफूले केही आर्जन गरेर चाहिँ आफ्नो जीवनलाई दक्ष बनाउन स्थानीय स्तरमै बसेर विभिन्न ठाउँमा चाहिँ प्लम्बिङकै काम गर्ने योजना छ तपाईँको। अनि नेत्रावती डबजङ गाउँपालिकाले यो अवसर तपाईँलाई सिर्जना गरिदियो, त्यसको लागि के भन्नुहुन्छ? अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु नेत्रावती डबजङ गाउँपालिकालाई, किनकि अब अहिले धेरै युवाहरू चाहिँ अब बेरोजगार भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो जीवन चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ एकदम दोधार परिरहेको अवस्थामा चाहिँ यस्तो सिपमूलक तालिमहरू जुन चाहिँ आफ्नो जीवनलाई दक्ष बनाउनको निम्ति चाहिँ दिनुभएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब आउने दिनहरूमा पनि अझै यो अब लेभल 1 को भयो होइन, अझै लेभल 2 लेभल 3 को कोर्सहरू पनि अझै दिनुभयो भने चाहिँ अझै हामीले एकदम राम्रो हुन्छ होइन। हाम्रो भनौँ न अझै हाम्रो यो सिपले चाहिँ अझै बढाउन सकिन्छ। तपाईँ इच्छुक हुनुहुन्छ अझै योभन्दा बढी नै सिक्न चाहनुहुन्छ होइन? हजुर, अझै अब यस्तै मौकाहरू आइरह्यो भने चाहिँ पालिकाबाट चाहिँ यस्तै लेभल 2 लेभल 3 को पनि कोर्सहरू चाहिँ दिनुभयो भने चाहिँ अझै हामी सिक्नलाई चाहिँ तयारी नै छौँ। तपाईले सुन्नुभयो प्लम्बिङ तालिमका सहभागीहरूको धारणा। उहाँहरूको विचार कस्तो लाग्यो? तपाईँलाई पक्कै मन परेको हुनुपर्छ। अनि हाम्रो पालिकाले यस्ता खालका अवसरहरू सिर्जना गरिदिए हामी पनि स्वरोजगार हुने थियौँ भन्ने पनि लागेको होला है। सहभागीहरूलाई प्रयोगात्मक सिप सिकाइरहनु भएका प्रशिक्षकहरू पनि सहभागीहरूको जागरुकता र मेहनत देखेर दङ्ग हुनुहुन्छ। हामीले सिकाएका कुराहरू उहाँहरूले एकदम अनुशासित र ध्यान दिएर सिकिरहनु भएको छ। हामीलाई थप हौसला प्राप्त भएको छ। हामीले लेभल 1 को मात्र होइन लेभल 2 र 3 को पनि केही आवश्यक ज्ञानहरू दिँदै गएका छौँ भन्नुहुन्छ प्रशिक्षक सुभाष चन्द्र मरट्टा अनि निर्दोष खड्का। नमस्कार, मेरो नाम चाहिँ सुभाष चन्द्र मरट्टा। मेरो घर गोर्खा। अहिले चाहिँ अलगापुरी भोकेसनल स्कुलबाट ट्रेनरको रूपमा यो नेत्रावती डबजङ 4 मा सञ्चालित यो प्लम्बिङ ट्रेनिङको समावेश छु। अहिले यसको योबाट बेनिफिट भन्नाले अहिले हामीले यो रोजगार कार्यक्रम अन्तर्गत बेरोजगार भाइहरूलाई जो कोहीलाई आफ्नो स्वरोजगार बनाई जीविकोपार्जनको लागि केही फाइदा केही राम्रो हुन्छ भनेर हामीले यो प्रोग्राम ल्याएको हो। र यो प्रोग्राममा भाइहरू हाम्रो पार्टिसिपेन्ट 20 जना हुनुहुन्छ। 20 जनाले राम्रोसँग सिक्न सक्नुभयो भने उनीहरूको पछिको भविष्यको लागि आफूले अरू केही काम नगरिकन पनि यही कामलाई अँगालेर पनि आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ। र राम्रोसँग सिक्दै जानुभयो, राम्रो गर्दै जानुभयो भने उहाँहरूको आर्थिक पनि राम्रो हुँदै जान्छ, घर परिवार त्यसै राम्रो हुन्छ। त्यस कारणले यो हामीले ट्रेनिङ सञ्चालन गरेका हौँ। अब यो कस्तो खालको यो ट्रेनिङ हो? यो ट्रेनिङ पुरा गरिसकेपछि उहाँहरूले पुरै प्लम्बिङको काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यो ट्रेनिङ कस्तो खालको हो? यो ट्रेनिङ हाम्रो पहिलो प्लम्बिङ सहायक प्रशिक्षकको हो। के अरे प्लम्बर सहायक प्रशिक्षक ट्रेनिङ हो, पहिलो लेभल हो, फर्स्ट फेजको हो। यो ट्रेनिङ लिएपछि हामीले जति सिकाउनु पर्ने त्योभन्दा धेरै सिकाउँछौँ। लेभल 1 को भन्दा हामीले लेभल 2 र केही 3 को पनि समावेश गरेर सिकाउँदैछौँ। किनभने उनीहरूलाई भोलि लेभल 1 ले मात्रै नभ्याउला भनेर लेभल 2 र 3 को पनि केही समावेश गरेर पढाइदियो भने उनीहरू सक्षम हुन्छन्। र आफूले एउटा घरभित्रको जति पनि बाथरुमको, टोयलेटको, ट्याङ्कीको, हिटरको, वास बेसिनहरू भए, कमोडहरू भए सबै राम्रोसँग इन्स्टल गर्न सक्ने बनाउने हाम्रो उद्देश्य हो। अब यो ट्रेनिङको लागि चाहिँ आर्थिक सहयोग नेत्रावती डबजङ गाउँपालिकाले गरेको छ होइन? यो फाउन्डेसनको सपोर्टमा यो सामग्रीहरूको व्यवस्थापन अनि यहाँ ट्रेनिङको लागि चाहिँ पालिकाको सपोर्ट कस्तो पाउनु भएको छ? एकदमै जरुरी। हाम्रो अलगापुरी भोकेसनल र डबजङ गाउँपालिकाको यो के भन्छ सहकार्य हो। यसमा जति पनि फिटिङ्सहरू अथवा हामी ट्रेनरहरू केही सामानहरू हाम्रो अलगापुरी भोकेसनल स्कुलबाटै आउँछ। र हामीलाई जुन यहाँ बस्न खान यो व्यवस्था हाम्रो विद्यार्थीलाई खाना यो डबजङ गाउँपालिकाले उपलब्ध गराएको छ। अलगापुरी भोकेसनल स्कुलमा चाहिँ म लिड प्रशिक्षकको रूपमा कार्यरत छु। अहिले चाहिँ नेत्रावती डबजङ र
नेपाल युथ फाउन्डेसन अन्तर्गत उल्कापुरी भोकेसनल स्कुलको चाहिँ साझेदारीमा यहाँ असिस्टेन्ट प्लम्बर लेभल 1 को चाहिँ तालिम सञ्चालन भइरहेको छ। यसमा चाहिँ अब हामीले विद्यार्थीहरूलाई चाहिँ लेभल 1 बराबरको स्वरोजगार योग्य भोलि फिल्डमा गएर प्लम्बिङको चाहिँ काम गर्न सक्ने बनाउने एउटा उद्देश्य हो। उहाँहरू अरू सिनियर व्यक्तिसँग पनि काम गर्ने र साथसाथै हामीले चाहिँ लेभल 1 भए पनि अलिकति लेभल 2 बाथरुमभित्र चाहिँ अब सावर भयो, कमोड भयो, सावर ट्रे यस्ता खालका के फिटहरू गरिन्छन्। जस्तै अहिले यहाँ देखिरहेको छ वाटर पम्प कसरी जडान गर्ने, वाटर ट्याङ्क कसरी जडान गर्ने, आजको क्लास त्यो थियो, यो गरिराख्नु भएको छ। र मलाई जहाँसम्म लाग्छ साथीहरू भोलि यो 390 घन्टाको तालिम पुरा गरिसकेपछि कतिपय साथीहरू हाम्रो विगतको अनुभवलाई पनि हेर्दाखेरि कतिपय साथीहरू आफै ठेकेदारको रूपमा काम गर्नुहुन्छ, कतिपय साथीहरू अरूकोमा गएर काम गर्नुहुन्छ, जोसँग काम छ त्यहाँ गएर गर्नुहुन्छ। त्यति मात्रै नभएर कतिपय साथीहरू विभिन्न अर्गनाइजेसनहरूमा पनि रोजगारी प्राप्त गरेर बस्नुभएको हामीलाई चाहिँ त्यो प्राप्त भएको छ। तपाईँले पहिलेदेखि गरिराख्नु भएको छैन विभिन्न ठाउँहरूमा? हामीले विभिन्न ठाउँहरूमा विशेष गरी पहिला चाहिँ हाम्रो केन्द्रमै थियो, अहिले चाहिँ अब विभिन्न यसै गरी सरकारी निकायहरूसँग कोअर्डिनेसन गरेर काम भइरहेको छ। अब उहाँहरूले यो लेभलको ट्रेनिङ लिइसकेपछि प्लम्बिङको पनि विशेष त हाम्रो स्थानीय तहमा आवश्यक पनि सबै काम गर्न सक्नुहुन्छ? सक्नुहुन्छ एकदम सबै। थप ट्रेनिङको आवश्यकता पर्दैन? थप ट्रेनिङ भन्नाले अब उहाँलाई अलिकति कन्फिडेन्स कम भयो, रिफ्रेस ट्रेनिङ त 1 हो होइन, किनभने लेभल 2 लेभल 3 त छ बाँकी नै छ। तैपनि हामीले लेभल 1 भन्दा अलिकति बढी गर्न सक्नुभयो भने उहाँ भोलि आफै कन्फिडेन्ट हुनुहुन्छ कि भन्ने हाम्रो त्यो हो। प्रयोगात्मक सिकाइ त हामीले हेऱ्यौँ र देख्यौँ पनि। तपाईँहरूले सैद्धान्तिक कक्षाहरू चाहिँ कसरी चलाउनुहुन्छ भनेर सोध्न नपाउँदै प्रशिक्षक निर्दोष खड्काले सहभागीहरूलाई कक्षा कोठामा बोलाएर आज सिकेका सिपहरू र सहभागीहरू प्रयोगात्मक कक्षामा अल्मलीका विषयहरूलाई यसरी प्रश्न पारिदिनु भयो। हामीले त्यहाँ बाहिर के गरेको त भन्दा इन्स्टल वाटर ट्याङ्क अनि वाटर पम्प, वाटर ट्याङ्क र वाटर पम्प कसरी जडान गर्ने त होइन के थियो त हामीले सुरुमा ग्राउन्ड ट्याङ्क होइन, ग्राउन्ड ट्याङ्कको रूपमा चाहिँ अब सिमुलेसन, किनभने रियल फिल्ड होइन, भोलि पर्सि हामी रियल फिल्डमा पनि गर्छौँ होइन, गएर गर्छौँ ओजेटीमा। अहिले चाहिँ ओके यो चाहिँ वाटर पम्प भयो। यहाँ चाहिँ हाम्रो जेक बल अथवा फुटबल बन्छ। वाटर पम्पलाई डिस्कनेक्ट गर्नको लागि यहाँ युनियन राखिएको हुन्छ। त्यसपछि माथि डेलिभरी भयो, यहाँ युनियन भयो। युनियन किन राख्यो त? युनियन भनेको अप्ठ्यारो ठाउँमा अथवा पुनः खोल्नु परेको ठाउँमा, किनभने भोलि पछि वाटर पम्प चाहिँ बिग्रेला के गर्ला बनाउन लानुपर्ने होला, त्यस्तो अवस्थामा चाहिँ डिस्कनेक्ट गर्न सक्यो। यहाँ चाहिँ हामी गेट बल अघि हामी पानी हालेर राखेका थियौँ होइन, पानी हालेका थियौँ। यो रेड्युसर टी भयो यहाँ है त, किनभने सबभन्दा पहिला वाटर पम्प चलाउनुभन्दा पहिला वाटर पम्पदेखि सक्सन पाइपलाई चाहिँ हामीले पानीले भर्नुपर्छ। कहिलेकाहीँ वाटर पम्पले काम गरेन भने पनि यो सक्सन पाइपमा चाहिँ कहीँ लिकेज छ कि भनेर हेर्ने हो, यो चेक भल्भले काम गरेको छ कि छैन भनेर चेक गर्ने हो। त्यसपछि लाइन छ कि छैन यी कुराहरू हेर्दै जानुपर्ने हुन्छ। त्यसपछि रुफ ट्याङ्क भन्छौँ है, छानामा राखेको ट्याङ्कलाई रुफ ट्याङ्क, तल जमिनमा भएकोलाई ग्राउन्ड ट्याङ्क होइन। यसरी हामीले माथि छानामा ट्याङ्कीमा चाहिँ जडान गऱ्यौँ हो, यही गरिएको छ होइन बाहिर। त्यसपछि यसलाई चाहिँ बाथरुमपट्टि कसरी लैजाने, यसरी भेन पाइप सहित ओके यहाँबाट चाहिँ हामीले बाहिर बाथरुमतिर कसरी डिस्ट्रिब्युट गर्ने भनेर गरेका छौँ। यसमा वाटर ट्याङ्कमा के हुन्छ त, एउटा ओभरफ्लो हुन्छ, एउटा इनलेट हुन्छ र यो आउटलेट भयो है त। सम्भव भयो भने के हुन्छ त भन्दा वाटर ट्याङ्कमा एउटा ड्रेन बल सफा गर्नको लागि, ट्याङ्की सफा गर्नको लागि सम्भव भयो भने, भएन भने चाहिँ अब यस्ता हिलटेक ट्याङ्कहरूमा हुँदैन। पहिला पहिला आउँथ्यो नि टिनको ट्याङ्की, 4 पाटे ट्याङ्की होइन, त्यसमा चाहिँ अटोमेटिक हामीले गेट बल ड्रेन बल राख्न मिल्ने खालको हुन्थ्यो है त। यसरी हामीले के बुझ्नु पर्यो त, के कम्पोनेन्ट हुँदो रहेछ भनेर बुझ्नु पर्यो भने इनलेट हुँदो रहेछ, आउटलेट हुँदो रहेछ, ओभरफ्लो
ड्रेन होइन, यति कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। र अब सायद मलाई जहाँसम्म लाग्छ सिमुलेसनको रूपमा चाहिँ अब तपाईँहरूले सिकिसक्नुभयो, जानिसक्नुभयो होइन। फेरि अब यदि कन्फ्युज भयो भने हामी यो क्लासलाई फेरि पनि दोहोऱ्याउँछौँ। यदि अब पछि फेरि ओजेटीमा पनि गएर हाम्रो त अब यहाँ यो गाउँघरमै पनि एकदम राम्रो राम्रो घर बिल्डिङहरू बनिसकेका रहेछन् होइन। भोलि त्यहाँ पानी तानेर लानु पर्ला, सम्भवतः यहाँ त नपर्ला होइन, तैपनि वाटर ट्याङ्कहरू त जडान गर्नुपर्छ नि, ग्राउन्डमा पनि पर्छ, छतमा पनि पर्छ। त्यति बेला चाहिँ भाइहरूले यो सिपहरू चाहिँ सिकेको सिपहरू एप्लाई गर्नुहुन्छ भन्ने लागेको छ। ठिक छ, म अलिकति केही क्वेसन सोधेँ है त। यो फिगरलाई हेर्दाखेरि यहाँ के फिटिङ सजिलो भएको होला भाइले भन्नु त। त्यहाँ फुटबल गुड, युनियन अनि त्यो वाटर पम्प अनि त्यहाँ एल्बोहरू युनियन हजुर युनियन अनि टी रेडिसर टी हजुर एल्बो अनि त्यो गेट बल ओके गुड। अनि यहाँ के कनेक्सन भएको छ त्यहाँ हामीले ट्याङ्की जडान गऱ्यो नि, त्यो ठाउँ के कनेक्सन भएको छ? ट्याङ्क निप्पल है त। ट्याङ्की जोड्ने भन्ने बित्तिकै हामीले ट्याङ्क निप्पल चाहिन्छ भनेर अनुमान गरिहाल्ने हो है त। र जहिले पनि काम गर्नुभन्दा अगाडि आफ्नो कापीमा सर्लक्क खेसरा कोर्ने, खेसरा कोरिसकेपछि कुन ठाउँमा कुन फिटिङ जान्छ, त्यसपछि आफूले लम्बाइ कति छ त्यो नापहरू लिने, त्यो गर्नुपर्छ है त। इस्टिमेट गर्नु पऱ्यो नि। ल कसैले काममा बोलायो होइन, अब मेरो यो ट्याङ्की जडान गर्नु पऱ्यो, के गर्ने ल हेरिदिनुहोस् भनेपछि ल हजुरलाई चाहिँ यो सामान चाहियो, यो लिएर आउनुहोस् भन्ने, त्यसपछि गएर काम गर्ने हुन्छ। हामी चाहिँ आज सिकेको चाहिँ यो सक्सन पाइपबाट यो डेलिभरी पाइपमा पानी खसाल्ने, यसमा फिटिङ्सहरू चाहिँ यो फुटबल, यो युनियन, यो वाटर पम्प र यहाँ रेडिसर टी हुन्छ, यो युनियन, यो गेट बल भयो र यसरी पानी लगेर यहाँ डेलिभरी पाइपबाट खसाल्छन् बाथरुमतिर खसाल्छन्। यहाँ यो गेट बल किन राखिएको? यो गेट बल चाहिँ हामी यहाँबाट पानी, किनभने सक्सन पाइपमा सधैँभरि पानी हुनुपर्छ, पानी पहिला चलाउनुभन्दा पहिला पानी भर्नुपर्ने हुन्छ है त। तपाईहरूले गाउँका युवाहरूको चाहनालाई समेटेर प्लम्बिङ तालिम सञ्चालन गरिरहनु भएको रहेछ। यो अत्यन्तै राम्रो कार्य भयो र युवाहरूले पनि मन लगाएर सिकेका छन्। युवा लक्षित कार्यक्रमहरू के छन् भनेर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्यामकिशन पौडेललाई टेलिफोन मार्फत प्रश्न गर्दा उहाँले थुप्रै र लोभलाग्दा कार्यक्रमहरू सञ्चालन हुन लागेको जानकारी दिनुभयो। सुन्नुहोस् है, अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँ नेत्रावती डबजङ गाउँपालिकामा रहेर सिप सिक्न पाए हुन्थ्यो भन्ने चाहना राखेका युवाहरूलाई त धेरै नै काम लाग्छ। नेपाल युथ फाउन्डेसन र नेत्रावती डबजङ गाउँपालिकाको संयुक्त सहकार्यमा मिति 2077 मार्च 27 गतेदेखिन्को वडा नम्बर 4 मा अहिले हामीले प्लम्बिङको तालिम चलाइरहेका छौँ, जसमा वडा नम्बर 2, 3 र 4 का 20 जना सहभागीहरू 390 घन्टे तालिम र सिटिबिटीको लेभल 1 को कोर्समा आधारित रहेको छ। त्यहाँ हामीले खाने बस्ने सहितको सुविधा सम्पन्न तालिमको सञ्चालन गरिरहेका छौँ। यस तालिम भनेको विशेष त युवाहरूको मागमा आधारित तालिम सञ्चालन गर्नुपर्छ। तालिमहरू कस्तो देखियो भन्दा केही संस्थाहरूले तालिमको लागि मात्रै गर्ने धेरै अन्तर्क्रिया गोष्ठीहरू भयो। यसले चाहिँ युवाहरूको जीवन स्तरमा सुधार गर्न नसके पछाडि नेत्रावती डबजङ गाउँपालिकाको गाउँ कार्यपालिकाबाट नै यस वर्ष हामीले प्लम्बिङ र इलेक्ट्रिसियनको तालिम चलाउने पहिला हामी निर्णय गरेका थियौँ। पछाडि फेरि कार्यपालिकाबाट संशोधन गरेर प्लम्बिङ र कार्पेन्ट्रीको धेरै माग त्यो ठाउँ अनुसार हुने अनुसार हामीले कार्पेन्ट्रीको तालिम गर्ने हाम्रो चाहना छ। अहिले हामी प्लम्बिङको तालिम मार्च 27बाट चलिरहेको अवस्था छ। यस लगत्तै हामी कार्पेन्ट्रीको तालिम चलाउन गइरहेका छौँ। यसको लागि हामीले गाउँपालिकाबाट रु 5 लाख यो दुईटै तालिमको लागि प्लम्बिङ र कार्पेन्ट्रीको लागि रु 5 लाख बजेट विनियोजन गरेका छौँ। यो चालु खर्चको हामी कार्यक्रम शीर्षकमा राखेका छौँ। त्यहीबाट नै यसको हामीले यो कार्यक्रम सञ्चालन भइरहेको अवस्था छ र यो तालिम हाम्रो समूह 20 जना सहभागी हुनुभएको छ र प्रशिक्षार्थी 2 जना प्रशिक्षार्थीले
उहाँहरूले अनुकूल समयमा बिहान 8 बजेदेखि 1 बजेसम्म उहाँले सहभागी हुन सक्नुहुन्छ र अन्य समयमा पनि उहाँलाई उपयुक्त समयमा उहाँहरू सहभागी परीक्षार्थीहरूले आफ्नो घरमै भएका कच्चा पदार्थ सामग्रीहरू ल्याएर त्यहाँहरू सिक्न सक्नुहुन्छ। यो प्लम्बिङ जस्तो सामग्रीमा धेरै जस्तो गाउँपालिकाको खर्चमा जान्छ भने कार्पेन्टिङमा उहाँहरूले तालिम चल्दाखेरि आफ्नो स्थानीय स्तरमा उत्पादित भएका काठहरू कुकाठहरू ल्याएर सिक्न सक्ने अवस्था रहेको छ। यो हामीले यसबाहेक गाउँपालिकाले बागमती प्रदेश सरकार व्यावसायिक सिप विकास तालिम केन्द्र गजुलीमा पनि महिलाको लागि सेनिटरी प्याड तालिमको लागि हामीले विवरणहरू पठाइसकेका छौँ। निकट भविष्यमा नै उक्त तालिम सञ्चालन हुने मैले यहाँहरूको यस मिडिया मार्फत जानकारी गराउन चाहन्छु। यसबाहेक धादिङ पोलिटेक्निक इन्स्टिच्युट गजुली सिटिभिटीसँग हामीले वेल्डिङ इलेक्ट्रिसियन तालिम पनि माग गरी पठाएका छौँ। पक्कै पनि नेत्रावती डबजङ गाउँपालिकावासी युवाहरूलाई बेरोजगार रहनुभएको कोरोना प्रभावितको कारणले आफ्नो रोजीरोटी गुमेको युवाहरूले तपाईँहरूको मागको आधारमा हामी तालिम सञ्चालन गर्न अझै पनि तयार छौँ। केही युवाहरू हाम्रो सम्पर्क आउनुभयो र केही ग्रुप समूहहरूमा उहाँहरू जम्मा हुनुभयो भने उहाँहरूको माग के हो, मागको आधारमा तालिम सञ्चालन गर्ने हामी आगामी वर्ष पनि सोच बनाइरहेका छौँ। पक्कै पनि आगामी वर्ष 78-79 को यो हाम्रो बजेटमा पनि विनियोजन गर्नेछौँ। त्यसको लागि पक्कै पनि गाउँपालिकावासी युवाहरूले हामीलाई साथ दिनुहुने अनुरोध गर्दछु म। यसबाहेक युवा लक्षितको रूपमा हामीले यस वर्ष प्रथम अध्यक्ष कप खेलकुद प्रतियोगिता गर्ने सोच बनाएर बजेट विनियोजन गरेका थियौँ। तथापि उक्त कार्यक्रम हामीले यो समय अभाव प्लस यो कोरोनाको सङ्क्रमणको कारणमा कार्यक्रम सञ्चालन गर्न उपयुक्त नहुने अवस्था देखेर अहिले हामीले विशेष कपमा एउटा गाउँपालिकाको खर्चमा नै एउटा फुटबल टिम हामीले पठाइसकेको अवस्था छ सहभागीको रूपमा। यसबाहेक गाउँपालिकाले युवा लक्षितको रूपमा गाउँपालिकामै रहनुभएका कृषि तथा पशुपालन गर्न खोज्ने युवा उद्यमीहरूको लागि स्वरोजगार सहकारी साझेदारी कार्यक्रम पनि अगाडि बढाइरहेको अवस्था छ। यसलाई बजेट विनियोजन रु 20 लाख भएको छ। सहकारी मार्फत उहाँले ऋण लिएको अवस्थामा हामीले उक्त ऋणमा केही मात्रामा भए पनि सहुलियत दिने अवस्थामा हामीले यो कार्यक्रम अगाडि बढाएको छ। पक्कै पनि यहाँहरू पनि सहकारीमा आबद्ध भएर तपाईँहरूले लोन लिएको अवस्था छ र तपाईँहरूको नियमित रूपमा कर्जा तिरिरहनुको अवस्था छ भने तपाईँले ब्याजमा अनुदान दिइरहेको छ। यसबाहेक गाउँपालिकामा रहनुभएका अध्यक्ष कामदार जसको सिपहरू छैन र वैदेशिक जाँदाखेरि पनि सिप नभएर उहाँहरू फर्किनु परेको अवस्था छ, राम्रो जग्गा नपाएको अवस्था छ, उहाँहरूको लागि हामीले श्रममा आधारित राहत कार्यक्रमको लागि रु 30 लाख बजेट विनियोजन गरेका छौँ। यही कार्यक्रम पनि हाम्रो विभिन्न सबै वडाहरूमा पहिलो चरणमा दशैँ अगाडि सम्पन्न भइरहेको अवस्था छ। अझै पनि हाम्रो यसमा बजेट केही रकम रहेको अवस्था छ। यसबाहेक प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यस वर्ष विपन्न वर्ग हुनुहुन्छ जसले रोजीरोटीको अवसर देख्नु भएको छैन, उहाँहरूको लागि वडाहरूमा सम्पर्क गर्नुभयो भने प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत यहाँ तपाईँहरूको जीवनस्तर हामीले उकास्ने गरी अगाडि बढाइरहेको अवस्था छ। यसबाहेक हाम्रो वडा नम्बर 4 मा विशेष गरी महिला लक्षित गरेर सिलाइ कटाइ तालिम एडभान्स तालिम हाम्रो चलिरहेको अवस्था छ। यसबाहेक अन्य कार्यक्रम भन्नुपर्दाखेरि हामीले मेरपा यो उद्योग मन्त्रालय अन्तर्गतको मेरपा कार्यक्रम वडा नम्बर 1 र 5 मा चलिरहेको अवस्था छ। त्यसमा नयाँ लघु उद्यमी सिर्जना गर्ने र साबिकमा भइरहेका लघु उद्यमीहरूको स्तरोन्नत गर्ने गरी हामीले यो तालिमहरूलाई छनौट गर्न गइरहेका छौँ। त्यसको लागि हाम्रो उद्यम विकास सहजकर्ता र उद्यम विकास संयोजक हाम्रो तपाईँहरूको वडा नम्बर 1 र 5 मा आइराख्नु भएको छ। उहाँहरूसित तपाईँहरूको यदि कसरी आफ्नो जीवनस्तर उकास्ने र के कस्तो कामहरू गर्न सकिन्छ, उद्यमीहरू कसरी बन्ने, स्वरोजगार आफै हुन खोज्ने हुन्छ भने हाम्रो उद्यम विकास सहजकर्तासँग यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। कार्यक्रम समृद्ध नेत्रावती डबजङको आजको बसाइमा हामीले नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 4 मा गाउँपालिका र नेपाली युथ फाउन्डेसनको सहकार्यमा सञ्चालित प्लम्बिङ तालिमसँग सम्बन्धित रहेर तालिमका प्रशिक्षक सहभागी र गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारी श्यामकिशन पौडेलसँग कुराकानी गर्यौं। यिनै विषयवस्तुका साथसाथै नेत्रावती डबजङ गाउँपालिका धादिङ संघको सहकार्यमा सञ्चालित रेडियो कार्यक्रम समृद्ध नेत्रावती डबजङको आजको अङ्कबाट बिदा माग्नुपर्ने बेला भएको छ। यो कार्यक्रम रेडियो बिहानी 97.6 मेगाहर्जमा हरेक हप्ताको शनिबार साँझ 7 देखि 7:30 बजेसम्म र पुनर्प्रसारण आइतबार बिहान 7 देखि 7:30 बजेसम्म सुन्न सक्नुहुन्छ। हामीले यस कार्यक्रमको भिडियो हाम्रो युट्युब च्यानल टिभी बिहानीमा पनि राखेका छौँ। हाम्रो फेसबुक पेज मार्फत लाइभ पनि गरेका छौँ। यस्तै कार्यक्रमसँग सम्बन्धित रहेर तपाईँका कुनै जिज्ञासा वा चासो छन् भने हामीलाई 010-520 267 मा फोन गरेर आफ्नो जिज्ञासा वा टिप्पणी टिपाउन सक्नुहुन्छ। साथै नेत्रावती डबजङ गाउँपालिकाको कार्यालयमा सम्पर्क गरेर पनि
आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। अर्को साता अर्को कार्यक्रम लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटका साथै म कार्यक्रम प्रस्तोता सञ्जय देवकोटा पनि बिदा हुन चाहन्छु। तपाईँको साता शुभ बितोस्। नमस्कार।